सम्पूर्णमा हार्दिक नमन, हार्दिक नमस्कार। अस्माकं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानस्य 245 नियमितः वाचितः कार्यक्रमे उपस्थितः व्यवस्थापकः, साहित्यानुरागी सर्जकः, अनुवादकः, वाचकः, श्रोतागणस्य समीपे हार्दिक प्रणामं करोमि। हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रमलाई लिएर यहाँहरूका सान्निध्यमा आज मिति 2079 साल आषाढ 7 गते मंगलबारका दिन, तदनुसार आषाढ कृष्ण पक्षको अष्टमी तिथि ईस्वी सन् 2022 जुन 21 तारिकका दिन यहाँहरूका सान्निध्यमा 245औं हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रमलाई लिएर म तोयानाथ सुवेदी हेटौँडादेखि उपस्थित भइसकेको छु र आज विशेष रूपमा विशेष दिन परेको छ। अद्य दिने विशेष अन्तर्राष्ट्रिय अष्टमवर्षस्य योग दिवस स्थिति। आज विशेष अन्तर्राष्ट्रिय योग दिवस रहेको छ। आज योगेन मानवाय हितम करोतीति, योगले मानिसलाई चाहिँ हित गर्ने काम गर्दछ। युज योगे व्युत्पत्ति अनुसार योग शब्द निर्माणम भवतीति र युज योगे धातुबाट योग शब्द बन्दछ, जसको अर्थ हुन्छ जोड्नु भन्ने। र जसले यसरी आत्मालाई लगेर परमात्मामा जोड्ने अथवा सारा इन्द्रियहरूलाई निरोध गर्ने काम गर्दछ, त्यसलाई नि योग भनेर भनिन्छ। र योगको विशेष परिभाषामा योग चित्त वृत्ति निरोधः भनेर यसरी चाहिँ उल्लेख भएको पाइन्छ पातञ्जलि योग शास्त्रमा। र जसले मनलाई वा चित्तलाई यताउता गर्नबाट रोक्नुलाई नै हामी योग भनेर भन्दछौँ। र योगका 8 अङ्गहरू रहेका छन्। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। यम, नियम, आसन, प्राणायाम, प्रत्याहारलाई क्रिया योगका रूपमा मानिन्छ भने ध्यान, धारणा र समाधिलाई ध्यान योगका रूपमा यसरी चाहिँ स्वीकार गरिन्छ। र आज विशेष भौमाष्टमी पनि रहेको छ। भौमाष्टमी व्रत आजैका दिनमा मानिन्छ। त्यस्तै तरहले गोरखकाली पूजा पनि आजै गरिन्छ। देवपाटनमा त्रिशूल यात्रा भलभल अष्टमी भनेर पनि भनिन्छ। अन्तर्राष्ट्रिय योग दिवस पनि आजैका दिनलाई यसरी मानिने भएका कारणले गर्दाखेरि र सबैमा हार्दिक प्रणाम गर्दै र हार्दिक नमस्कार टक्र्याउँदै र यहाँहरूका सान्निध्यमा 245औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रम लिएर यहाँहरूका सान्निध्यमा उपस्थित भइसकेको छु म। र आदरणीय व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। हेम पोखरेल नमस्कार गुरु भन्नुहुन्छ, हजुरलाई पनि हार्दिक स्वागत र हार्दिक नमस्कार पनि टक्र्याउँदछु। चेतना दाल पनि उपस्थित भइसक्नु भएको छ, नमस्कार भन्दै उहाँलाई पनि म हार्दिक नमस्कार र हार्दिक स्वागत गर्दछु। त्यस्तै तरहले लक्ष्मी रिजाल हाम्रो आदरणीय यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको व्यवस्थापक हुनुहुन्छ र उहाँले पनि नमस्कार भनेर भन्दै हुनुहुन्छ। उहाँलाई पनि म हार्दिक स्वागत र हार्दिक नमस्कार गर्दछु। र अब ढिला नगरिकन आज हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा 245औं श्रृङ्खलामा वाचन हुने विभिन्न लघुकथाहरू रहेका छन् र यिनै लघुकथाहरूको सेरोफेरोमा रहेर म आजको नियमित कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र आदरणीय व्यक्तित्व हुनुहुन्छ, व्यवस्थापक हुनुहुन्छ, सर्जक हुनुहुन्छ नन्दलाल आचार्य। उहाँको पहिलो
कथा रहेको छ योग भन्ने आज वाचन हुने र यस लघुकथालाई विशेष रूपमा मन पराइदिनु भएको छ अथवा रोजिदिनु भएको छ लक्ष्मी रिजालले र उहाँप्रति म हार्दिक आभार व्यक्त गर्दै यो पहिलो लघुकथा रहेको छ आज वाचन हुने। त्यस्तै तरहले दोस्रो लघुकथा रहेको छ आज वाचन हुने को दोषी भन्ने नीरज कोइरालाको। त्यस्तै तेस्रो लघुकथा रहेको छ आदरणीय सर्जक राजकुमार कार्कीको अचम्मको सपना भन्ने र त्यस्तै चौथो लघुकथा रहेको छ आज वाचन हुने उत्तम जुनी भन्ने देवप्रसाद थापा मामाको र पाँचौं लघुकथा रहेको छ मागेको साम्राज्य भन्ने आदरणीय सर्जक दिनेश निरौला ज्यूको यिनै लघुकथाहरूको सेरोफेरोमा रहेर म यहाँहरूका सान्निध्यमा आजको 245औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र आदरणीय सर्जक हुनुहुन्छ आदरणीय व्यक्तित्व हुनुहुन्छ राजकुमार कार्की र उहाँको आज लघुकथा वाचनमा परेको छ। उहाँलाई पनि म हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु र अब ढिला नगरिकन आज विशेष रूपमा अन्तर्राष्ट्रिय योग दिवस भएका कारणले गर्दा पहिलो लघुकथा रहेको छ आदरणीय सर्जक व्यवस्थापक हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका नन्दलाल आचार्यको योग भन्ने र कथा यस प्रकार सुरु हुन्छ। उसले आफ्नो स्वभाव बिल्कुलै परिवर्तन गर्यो। परिवार र आफन्त छक्क परे। बिहान 8 बजे उठ्ने 4 घण्टा पहिले नै उठ्न थाल्यो। जतिखेर पायो त्यतिखेर जे पायो त्यही खाने मान्छे सूर्योदयभित्र मात्र सीमित खान थाल्यो। जोसँग पनि विवादमा अग्रसर हुने मान्छे सीमित कुरा गरी विवाद स्वतः निर्मूल गर्न थाल्यो। मासुजन्य परिकारमा यसरी रमाउने मान्छे कट्टर र शाकाहारी भयो। उपवास बस्नुलाई वायात ठान्ने मान्छे हप्ताको 2 दिन उपवास बसे। गडेको रोग भाग्ने बताउन थाल्यो। कुरो बुझ्दै जाँदा पत्ता लाग्यो ऊ बिहान बेलुका 2-2 घण्टाका दरले योग गर्दो रहेछ। कथा समाप्त। विक्रम सम्वत 2079 साल आषाढ 7 गते सृजनाकुटी सिराहामा रहेर रचना गर्नुभएको योग भन्ने लघुकथा रहेको छ। योगले गर्दा मानिसका आनी बानीमा परिवर्तन हुन्छ भन्ने कुरालाई यहाँ देखाउन खोजिएको छ एक तरहले। अर्को योगका कारणले गर्दा खानेकुराहरूमा पनि उसले संयमता अपनाउन थाल्दछ भनेर त्यसलाई पनि देखाउन खोजिएको छ। मासु अथवा मांसाहारी व्यक्ति अथवा मासु भने चाहिँ हुरुक्क हुने व्यक्ति, शाकाहारी भनेको दृष्टान्त पनि यसरी चाहिँ योगकै कारणले गर्दा रहेको छ। उपवासले रोग निको भएको कुरा देखाउन खोजिएको छ यहाँ र योगले आत्मालाई परमात्मासँग जोड्ने अथवा मन मस्तिष्कलाई यसरी निरोध गर्ने अथवा रोक्ने अथवा सारा इन्द्रियहरूका छरिएर रहेका इन्द्रियहरूका चाहिँ विभ्रान्त पक्षहरूलाई यसरी सम्भ्रान्त बनाएर यसरी रोक्ने काम योगले गर्दछ र त्यसकारणले गर्दाखेरि मानिसले योग गर्नुपर्दछ भन्ने विषयवस्तुमा आधारित भएको योग लघुकथा रहेको छ र अत्यन्त मार्मिक लघुकथा रहेको छ र आज विशेष अन्तर्राष्ट्रिय दिवस भएका कारणले गर्दाखेरि योग साधनामा लाग्नुपर्दछ र आत्मालाई लगेर परमात्मासँग जोड्नुपर्दछ। सारा इन्द्रियहरूलाई यसरी चाहिँ निरोध गर्नुपर्दछ, चित्तलाई मनलाई निरोध गर्नुपर्छ भन्ने यसरी भाव यो लघुकथामा पाइन्छ। आदरणीय सर्जकप्रति हार्दिक आभार व्यक्त गर्दछु र हामीलाई माया गर्नुहुने आदरणीय सर्जकहरू र आदरणीय व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। रोशन पराजुली नमस्कार भनेर भन्दै हुनुहुन्छ। रोशन पराजुली यसरी टिप्पणी उतार्दै हुनुहुन्छ, अहिमत जाहेर गर्दै हुनुहुन्छ, योग साधक स्वास्थ्य रहने भएछ भनेर भन्दै हुनुहुन्छ
र राजकुमार कार्की पनि आहा यो कथा चोटिलो र सन्देशवर्धक भनेर भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्दछु सर्जकहरूप्रति, राजकुमार कार्कीप्रति, त्यस्तै गरेर रोशन पराजुलीप्रति। र अब म ढिला नगरिकन आज वाचन हुने दोस्रो लघुकथा रहेको छ। आदरणीय सर्जक निरज कोइराला बेलुका 1 उदयपुर र हाल इटरीमा रहनुहुन्छ। उहाँद्वारा प्रेषित भएको लघुकथा को दोषी भन्ने दोस्रो लघुकथा रहेको छ आजको वाचनमा परेको। र कथा यस प्रकार सुरु हुन्छ। को दोषी भन्ने कथा। सरिता, तिमी किन यसरी निन्याउरो भए कि? तिमी त अचेल बाटो बिराएर हिँड्न थाल्यौ नि। म तिमीलाई नअगाडि कहिल्यै पवित्र हुन सक्दिनथे। आज त मलाई तिमीलाई छुन घिन लाग्यो। अब म तिम्रो छेउ कहिले आउँदिन। मजाले घोच्यो मानवले। पिल पिल आँसु झार्दै सरिता बोली, प्रेम, मान, इज्जत, धर्म, संस्कार सबैले बाटो बिराए। मेरो इज्जत लुटे। यो सबैको कारण तिमी हौ मानव। तिमीलाई आजदेखि मानव भन्न घिनाउँछु। छक्क पर्दै मानव रन्कियो। लौ, बिना कसुर मलाई दोष दिने? सरिताले रुँदै थपी, मसँग लडीबुडी गरेर मलाई पवित्र राख्ने, शालिग्राम बेचेर मलाई अपवित्र बनाउन फोहोर खन्याउने नै तिमी भएपछि कसलाई दोष लगाउनु त? यहाँ कथा समाप्त हुन्छ। आदरणीय सर्जक, आदरणीय व्यक्तित्व निरज कोइरालाद्वारा हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित भएको लघुकथा रहेको छ को दोषी भन्ने। वास्तवमा यहाँ सबै एक तरहले आफ्नो ठाउँबाट सबै दोषी छन् र त्यसमा पनि मानव त अत्यन्त दोषी छ। र अनि मेरो इज्जत पनि लुट्ने काम, धर्म, संस्कार सबैले चाहिँ बाटो बिराउने काम म माथि गरे र यो सबैको कारण तिमी नै हौ मानव भनेर चाहिँ यसरी मानवलाई दोषारोपण गर्ने काम यहाँ सरिताले गरेकी छन्। र तिमी अचेल बाटो बिराएर हिँड्न थाल्यौ नि सरिता भनेर पनि यसरी मानवले नै दोष लगाउने काम गरेको छ। म तिमीलाई नअगाडि कहिल्यै पवित्र हुन सक्दिनथे। आज त मलाई तिमीलाई छुन घिन लाग्यो। अब म तिम्रो छेउ कहिले आउँदिन। मजाले घोच्यो मानवले भनेर यसरी चाहिँ यहाँ एक तरहले सरिता भन्ने एउटा नदी पनि हुन सक्छ, अर्को तरहले यहाँ सरिता भन्ने कुनै व्यक्ति पात्र पनि हुन सक्छ। र यिनै कुराहरूको सेरोफेरोमा रहेर वास्तवमा दोषी को त भन्दा मानव नै हो। र जसलाई पनि फोहोर बनाउने अथवा अपवित्र बनाउने काम अथवा मानवले नै गरिरहेको हुन्छ। र त्यसकारणले गर्दाखेरि मसँग अब तिमी लडीबुडी गरेर मलाई पवित्र राख्ने, शालिग्राम बेचेर मलाई अपवित्र बनाउन फोहोर खन्याउने नै तिमी भएपछि अब म कसलाई दोष लगाउनु त भनेर यसरी नदीले भनेकी छन्। र यहाँ अपवित्र काम गर्ने काम, शालिग्राम बेच्ने काम मानवले गरेको छ। त्यसकारणले गर्दाखेरि मैले त त्यस्तो एउटा शालिग्राम जस्तो चाहिँ वस्तु तिमीलाई दिएको थिएँ, तर तिमीले त्यसलाई बेचेर आफ्नो पेट अथवा आफ्नो जीविकोपार्जन गर्ने त्यस्तो अपवित्र काम तिमीले गरेका छौ। तैपनि तिमीले त्यस्ता अपवित्र काम गर्दाखेरि पनि तिमीलाई मैले यस्तो गरेको छु भन्ने कुराको भान छैन भन्ने भावमा को दोषी भन्ने यसरी चाहिँ लघुकथा सृजना भएको छ। आदरणीय सर्जकप्रति हार्दिक आभार व्यक्त गर्दछु। र आदरणीय व्यक्तित्वहरू उपस्थित भइरहनु भएको छ हामीलाई माया गर्ने। र विशेष प्रतिक्रियाहरू र समीक्षाहरू, अभिमतहरू जाहेर हुने शान्ता तिमसिना, नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। नारायण प्रसाद निरौला लघुकथा आमा नानी भारद्वाज भनेर के लेख्नु भएको छ, यहाँ पुरै आइरहेको अवस्था छैन। र हार्दिक आभार व्यक्त गर्दछु नारायण प्रसाद निरौलाप्रति। कथाको व्याख्या नगरौँ हजुर समय खान्छ भन्नुभएको छ। र वास्तवमा
अब अलि बढी नै व्याख्या भए